फेबुला अनि नमस्ते टु एभ्री वान. सो तपाईँहरू ठिकै हुनुहुन्छ होला है, सन्चै हुनुहुन्छ होला. र जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला है, र सपोर्ट पनि देखाइदिनुहोस् होला. र यति भन्दै म र आज चाहिँ मैले इन्डियन स्विट्स लिएर आएको छु है, र यहाँ छ है स्विट्सहरू लिएर आएको छु. अब जति सक्दोखेरि चाहिँ यो म सबै खाने चाहिँ कोसिस गर्छु है, तपाईँहरूलाई भन्दै जान्छु कस्तो के छ कस्तो छ है. चाहिँ छ तपाईँहरूको रसमलाई है, तर रसमलाई चाहिँ व्हाइट कलरको यो भाँडा भएर अन्त मेरो यो रुममा चारैपट्टि त्यो लाइट भएर पनि यो सेतै सेतो देखिरहेको छ है, योमा बत्ती निभाउँदाखेरि पनि भएन है, के मिलाउँदाखेरि पनि भएन, बट यो चाहिँ रसमलाई हो. यहाँनिर मैले अर्को सानो बडे बोलमा लिएर आएको छु, सो आई क्यान सो यु है. यो चाहिँ यहाँ पनि सेतै नै दिँदैछ र पनि यो चाहिँ येल्लो कलरको हुन्छ है रसमलाई. ए यसमा चाहिँ यसको रस हुन्छ है, यो चाहिँ येल्लो कलरको छ र यो चाहिँ मैले चाहिँ यो रसमलाई त अब तपाईँहरूले देख्नु सक्नुहुँदैन होला, तर यहाँनिर पनि एउटा नै छ है, यहाँ पनि झोल नै छ है. खै के गर्दा कसो गर्दा नमिलेको हो कि मैले पनि नमिलाउनु सकेको हो कि है, अब थाहै छैन, तर बुझेर मिलाइदिनुहोस् न है. अब के गर्नु, अब यस्तै छ हो, अब फर्स्ट फर्स्ट स्टार्टिङमा त यस्तै नै हुन्छ, घरि के मिस्टेक भइरहेको हुन्छ, घरि के भइरहेको हुन्छ है. सो आइ एम सो सरी अबाउट दिस थिङ है, तर तर लेट्स स्टार्ट. अब म स्टार्ट गर्छु है विथ दिस. कलाकान कि समथिङ त्यस्तै भन्छ है, यो चाहिँ दुधको छेनाले बनाएको हुन्छ, एकदम मिठो छ. यो चाहिँ बर्फी हो, यो चाहिँ कोकोनटको हो, नरियलको मिठाई लड्डु, नरियलको लड्डु. यो चाहिँ पहिलातिर मैले चाहिँ यस्तो भन्थेँ कि ठुलो खाले जेलेबी भन्थेँ है जेरी, बट अब के नाम भन्छ आइ डोन्ट नो है, तर अब यो चाहिँ यस्तो देख्छ है, यो चाहिँ दालको बनाउँछ भनेर चाहिँ भन्थ्यो पहिलातिर. बेसनको हुन्छ यो चाहिँ, बेसनको लड्डु हो र एकदमै मिठो हुन्छ. यो खाँदाखेरि चाहिँ यसको टेक्स्चर चाहिँ क्या बिर परेको त्यो मुखमै आउँछ क्या, बिर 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 यसको यो बिर परेको हुन्छ नि भित्र, एकदमै मिठो हुन्छ, एकदमै टेस्टिलो हुन्छ.
चाहिँ पेडा गुजिया भन्छ यो भित्र चाहिँ फिलिङ हुन्छ के भने कोकोनटलाई एकदम ग्रेट गरेर हालेको हुन्छ, अन्त यसमा बदमहरू पनि हालेको हुन्छ, यो कोकोनट पनि हुन्छ त्यसलाई है, अन्त कोकोनट अन्त बदम भित्र हुन्छ फिलिङ भित्र. मिक्स फ्रुट क्रन्च है वा मिल्कै सेन्ट आउँदैछ क्या यसको. लेट्स इट र यसमा चाहिँ हेर्नुहोस् न यस्तो रहेछ वाव तपाईँको चाना बदम बदमहरू पनि रहेछ है. यो चानाको रहेछ र बदम पनि मिक्स रहेछ. के भएर सेतो न सेतो देख्दैछ है, यो सायद मेरो यो पनि सेतो भित्ता पनि सेतो है र लाइटहरू पनि चारैपट्टि छ. सो त्यसरी गर्दाखेरि अब नेक्स्ट टाइम चाहिँ म यस्तो सेफ चिज लगाएँ भने चाहिँ अर्कै उयोमा हालेर ल्याउने छु. अब के गर्नु है, सरी यसरी देख्नु भयो तर मैले अघि नै तपाईँहरूलाई देखाइसकेँ है. सो यो चाहिँ यसको रस रसमलाई वाह
लास्ट बाइट यो चाहिँ मिठाईहरूको इन्डियन स्विट्सको चाहिँ अहिले चाहिँ मैले लास्ट बाइट लिएको यस्तै अर्कै स्टाइलमा बनाएको चाहिँ खाइसकेको थिएँ है, यो चाहिँ डबल आएछ र मैले चाहिँ आज इन्डियन स्विट्समा चाहिँ एक एकवटा पिस भिन्दै भिन्दै लिएर आएको थिएँ है, र अब त्यसमा चाहिँ यो पिस चाहिँ डबल परेछ है, र तर चाहिँ यो चाहिँ अर्कै डिजाइनको, यो चाहिँ अघि जिलेबी थियो नि जेरी त्यही हो, तर यो चाहिँ अर्कै डिजाइनको हो है, र यो चाहिँ मैले खाइनँ किनभने यो चाहिँ डबल भयो। सो यति भन्दै है तपाईँहरूसँग बिदा लिन चाहन्छु है, फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल, अनि जो पनि नयाँ हुनुहुन्छ भने पनि प्लिज सब्सक्राइब गरिदिनुहोस् होला, अनि सपोर्ट पनि देखाइदिनुहोस् होला है, र तल रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् होला है, र मेरो नेक्स्ट भिडियोहरू आउँदाखेरि, नयाँ नयाँ भिडियोहरू आउँदाखेरि तपाईँहरूलाई नोटिफिकेसन आउने नै छ, र यसरी नै म नयाँ नयाँ भिडियोहरू तपाईँहरूको अगाडि ल्याउनु पाउँ फेरि है, र यति भन्दै चिल देन स्टे सेफ एन्ड बी ह्याप्पी।